मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्ने के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन? किन विदेशमा जानु पर्यो? त्यसमा विदेशमा गएर बस्ने नि। जुन देशमा उपचार गराउँछ त्यही देशमा जाने, चाहे पूर्व प्रधानमन्त्री हो चाहे राष्ट्रपति हो चाहे जाउन्, नेपालमा बसेर विदेशमा उपचार गराउनु पाइँदैन। या त हरेक गरिब नेपाली जनताको उपचार विदेशमा हुनु पर्यो। के हामी सांसदहरूको काम यही हो? बिरामीको डिस्काउन्ट मिलाउने, डेट सार्ने, स्वास्थ्य बिमा मिलाउने, अनि यो स्वास्थ्य बिमा पाउनको लागि पनि राजनैतिक सोर्स लगाउनु पर्ने? कहिलेसम्म? यहाँसम्म कि यही मध्ये केही माननीयज्यूहरूले पनि मलाई भन्नुहुन्छ, तपाईँ त डाक्टर हो, मिलाइदिनुहोस् न, मेरै आफ्नै बिरामीको 7-8 महिना भइसक्यो, सारिदिनुहोस् न डेट भन्नुहुन्छ। यो अवस्था हामीले कहिले सुधार्ने? मलाई त डर लाग्छ यस्तो दिन नआओस् कि कुनै पनि बिरामी अस्पताल पुग्दै गर्दा अस्पतालमा तपाईँको समस्या के हो भनेर सोध्न अगाडि तपाईँ कुन पार्टीको हो भनेर मात्र उपचार थाल्ने दिन नआओस्। यहाँ मैले देखेँ सबले ठुल्ठुलो भाषण गरियो, ठुल्ठुलो कुरा राखिन्छ, तर यो कुरामा हामी व्यवहारिक कुरामा किन लागू गर्न सकिँदैन? जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। प्राथमिकता पाउनै नसकेको मानसिक स्वास्थ्य। हालको तथ्याङ्कले प्रत्येक 1 लाखमा करिब 23 जनाले आत्महत्या गरेर ज्यान गुमाउँछन्। कि हाम्रो नीति ठिक छैन, कि हाम्रो नियत ठिक छैन, कि हामीसँग कुनै भिजन नै छैन? किन यस्तो हुन्छ यो देशमा? के भएर यस्तो भएको मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यतातिर केन्द्रित किन नहुने? त्यसलाई छिटो मिलाउनु पर्यो। अब उपरान्त सरकारी नेता र नेता पत्नीको विदेशमा उपचार हुँदैन भनेर मन्त्रीजीले भन्नु जरुरी छ। तोसीमा कार्की, समय 10 मिनेट, त्यसपछि माननीय श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, यो सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम, बजेट वक्तव्य र स्वास्थ्य मन्त्रालयको बजेट विनियोजन, यो हेर्दा लाग्छ 4 दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिण फर्किएको छ। सङ्घीय मन्त्रालयको एकै मन्त्रालयको नीति योजना बजेटको सामञ्जस्यता देखिँदैन। आफ्नै कार्यालयमा समन्वय नहुने स्थितिमा हामी 3 सरकार बीचमा सङ्घीयता सबलीकरणको झुटो आश्वासन बाँडिरहेका छौँ। कि हाम्रो नीति ठिक छैन, कि हाम्रो नियत ठिक छैन, कि हामीसँग कुनै भिजन नै छैन? नीति कार्यक्रममा छाता प्रतिष्ठान उल्लेखित छ, तर बजेटमा प्रस्तावित गेटा मेडिकल कलेजलाई दशरथ चन्द प्रतिष्ठान उल्लेखित छ। डाक्टर केसीसँग पटक सम्झौता भएको छ, जसमा गेटा मेडिकल कलेज निर्माण र तत्काल सञ्चालन गर्ने भन्ने उल्लेखित छ। सुदूरपश्चिमकै पहिलो मेडिकल कलेज बनाउन हामी किन यति आनाकानी गरिरहेका छौँ? भौतिक पूर्वाधार तयार भइसकेको अवस्थामा प्राविधिक जनशक्तिलाई थपेर तत्कालै शैक्षिक सत्र सञ्चालन गर्नुपर्नेमा प्रतिष्ठानको नाममा भिसी, रजिस्ट्रार, रेक्टर, डिन जस्ता पदाधिकारीहरू थप्ने र आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने नियत मात्र देखिन्छ। चालु खर्च कटौतीको कुरा गरेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि अत्यावश्यक जनशक्ति थप्न समेत यो थप्दिन भनेर भनिन्छ, तर आफ्ना पार्टीका कार्यकर्ता भर्ना गर्न अनावश्यक प्रशासनिक संरचनाहरू यसरी खडा गरिन्छ। यसलाई अर्थतन्त्रको सबलीकरण भन्ने कि सत्तासीनहरूको अन्तिम भोज? गत आर्थिक वर्ष 79-80 को महालेखा परीक्षणले ठुला अस्पतालहरू वीर, टिचिङ, पाटन, प्रसुति गृहमा महिनौसम्म कुर्नुपर्ने, अपरेसनको लागि महिनौसम्म कुर्नुपर्ने भनेर उल्लेख गरेको छ र त्यसैले सुझाव पनि दिएको छ जनशक्ति थप्नुपर्ने, जनशक्ति अभाव भएको समस्या उल्ल्याएको छ। तर बजेट बनाउँदा एक कानबाट सुझाव लिने, अर्को कानबाट उडाउने गरिन्छ जस्तो छ। पालिकाहरूमा आधारभूत अस्पतालहरू थप्ने भनेर 7.5 अरब रकम छुट्याइएको छ, तर भवन मात्र बनाएर के गर्ने? त्यो 5, 10, 15 बेडेड अस्पताल चलाउने चाहिँ कसले हो? डाक्टरहरू नलिने, नर्सहरू नलिने, अन्य कुनै स्वास्थ्यकर्मीको दरबन्दी नथप्ने, ती भवन आफै अस्पताल हुँदैनन्, त्यो चलाउने चाहिँ कसले हो? अझ सत्ता पक्षकै एक माननीय भन्नुहुन्छ स्वास्थ्यकर्मी उत्पादन गरौँ अनि विदेश पठाउँ। वाह,
तर देशको कुना कन्तरासम्म पुर्याउँ भन्ने चिन्तन छैन। लाजै नमानी देश प्रेम र समाज परिवर्तनको खोक्रो आदर्शको गीता बोकेर हिँडेको देख्न पाइन्छ यही सदनमा। महालेखाकै प्रतिवेदनले स्वास्थ्यका लक्ष्यमध्ये सबैभन्दा कम प्रगति स्वास्थ्य बिमामा देखाएको छ। प्रस्तावित लक्ष्य 60% जनसङ्ख्यामा बिमित गर्ने थियो, तर हालसम्म 21% मात्र हासिल भएको छ। आज बिमा सुरु भएको आधा दशकभन्दा बढी भइसक्यो, तर पहुँच जम्मा 21%। राज्यको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा जरुरी कार्यक्रम किन यसरी असफल हुँदैछ? ग्याप एनालाइसिस खै? नीतिगत सुधार गर्न जरुरी छ। स्वास्थ्य बिमाको मोडल वितरणमुखीबाट लोक कल्याणकारीमुखी बनाई 77 जिल्लामै पुग्न जरुरी छ। ललितपुरमा अझै पनि पुग्न किन सकिरहेको छैन? बिमाको रिफरलको कुरा गर्दा एउटा कुनै अस्पतालमा बिमा लिएको छ भने अर्को अस्पतालमा त्यो सुविधा उपलब्ध हुँदैन, रिफरल आवश्यक पर्छ। अझै हेर्नुहोस् त, निरन्तर रूपमा डायलाइसिस गर्नुपर्ने किडनीका बिरामीहरू जो डायलाइसिस गरिरहनुपर्छ, हप्तामा 3 पटक डायलाइसिस गर्नुपर्छ र हप्तै पछि उसले रिफरल लिइराख्नु परेको अवस्था छ। धनगढीमा उसको स्थायी ठेगाना हुन्छ, काठमाडौँमा बसेर काम गरिरहेको हुन्छ, डायलाइसिस यहाँ गरिरहेको हुन्छ, धनगढीमा उसको आफन्त हुँदैन, हप्तै पछि उसले रिफरल कसरी सम्भव छ? यति दुःख दिने नागरिकलाई यो नीतिगत सुधार गर्न जरुरी छैन? सभामुखज्यू मार्फत म सोध्न चाहन्छु माननीय ज्यूहरूसँग, दिनहुँ कति पीडित बिरामीको फोन आउँछ तपाईँहरूलाई? डिस्काउन्ट मिलाइदिनुहोस्, अपरेसनको डेट अगाडि सारिदिनुहोस्, मेरो स्वास्थ्य बिमा मिलाइदिनुहोस्। मेरो त दिनहुँ फोन मेसेज आउँछ। के हामी सांसदहरूको काम यही हो? बिरामीको डिस्काउन्ट मिलाउने, डेट सार्ने, स्वास्थ्य बिमा मिलाउने, अनि यो स्वास्थ्य बिमा पाउनको लागि पनि राजनैतिक सोर्स लगाउनु पर्ने? कहिलेसम्म? यहाँसम्म कि यही मध्ये केही माननीयज्यूहरूले पनि मलाई भन्नुहुन्छ, तपाईँ त डाक्टर हो, मिलाइदिनुहोस् न, मेरै आफ्नै बिरामीको 7-8 महिना भइसक्यो, सारिदिनुहोस् न डेट भन्नुहुन्छ। यो अवस्था हामीले कहिले सुधार्ने? मलाई त डर लाग्छ यस्तो दिन नआओस् कि कुनै पनि बिरामी अस्पताल पुग्दै गर्दा अस्पतालमा तपाईँको समस्या के हो भनेर सोध्न अगाडि तपाईँ कुन पार्टीको हो भनेर मात्र उपचार थाल्ने दिन नआओस्। अझ मन्त्रालयसँग विडम्बनापूर्वक भन्नुपर्छ, कुनै डाटा नै छैन। अहिले प्रश्न गर्नुहोस् त, स्वास्थ्य मन्त्रालयसँग गएर सोध्न सक्नुहुन्छ, देशभरिमा ओ पोजिटिभ ब्लड ग्रुप भएका, ओ नेगेटिभ ब्लड ग्रुप भएका कति जनसङ्ख्या छन् भन्ने डाटा नै छैन मन्त्रालयसँग। कति बिरामीहरू प्रेसरको बिरामीहरू छन्, कति सुगरका बिरामी छन्, दमका बिरामी कति छन् देशभरि भन्ने डाटा नै छैन। अनि बिना डाटा कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ? कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? ब्लड ग्रुपका जनसङ्ख्या कति छन् भनेर सोध्नु पर्यो भने यातायात धाउनुपर्छ, लाइसेन्सका कार्यालयहरू धाउनुपर्छ। त्यस्तो अवस्था छ। त्यसैले यहाँ एकदमै धेरै नीतिगत त्रुटिहरू छ जुन सुधारिन आवश्यक छ। हुन त केही सूचाङ्कहरू सकारात्मक पनि छन्, जस्तो कि अघिल्लो आर्थिक वर्षमा कुल प्रजनन दर, 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपन, स्वास्थ्य संस्था मार्फत हुने प्रसुति सेवा लगायतका सूचाङ्कहरूमा लक्ष्य गरे भन्दा बढी प्रगति देखिएको छ। यद्यपि यो प्रगति प्राय फिल्डमा खटिएका स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूको मेहनतले हासिल गरिएको हो भन्छु। तर विडम्बना, राज्य ती स्वास्थ्यकर्मीहरूको प्रति अभिभावकत्व महसुस गराउन सकेको छैन। राज्यले न सुरक्षा, न तलब भत्ता, न प्रोत्साहन। नेपाल मेडिकल काउन्सिलमा 32,000 डाक्टरहरू रजिस्टर्ड छन्, तर स्वास्थ्य मन्त्रालयसँग मात्र 1200 देखि 1300 जना डाक्टरहरू छन्। 73,000 नर्सहरू रजिस्टर्ड छन् नेपालमा, तर 43% नर्सहरू देश बाहिर छन्। देशभित्र किन अटाउन सकिरहेको छैन? दरबन्दी नथप्ने नीति किन ल्याइयो? दरबन्दी नथप्ने निर्णय किन गरियो? यसको स्पष्ट जवाफ म सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग माग्न चाहन्छु। अर्को दृष्टान्त, धेरै वर्षदेखि प्रस्तावित तर असफल एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम फेरि पनि असफल हुने निश्चित छ। असफलताको कारण खोजी हुनु पर्दैन, दूरगामी कार्ययोजना चाहिँदैन। जम्मा 24 करोड विनियोजनले मन्त्रीज्यूले कतिवटा स्वास्थ्य संस्थामा यो कार्यक्रम लागू हुने परिकल्पना गर्नुभएको हो। आज कान्तिपुरमा वीर अस्पतालले कोभिड सेन्टरको रूपमा सञ्चालित हुँदा खरिदमा घोटाला गरेको भनेर न्युज आएको छ, समाचार प्रेषित भएको छ। अहिले कोभिड महामारी मत्थर हुँदै गएको छ, तर हामीले अझै त्यसलाई 5 अरब 30 करोड बजेट छुट्याएका छौँ। यो रकम विगतमा जस्तो दुरुपयोग नहोस्,
यो कुरामा सचेत हुन जरुरी छ। साथै यस्ता समाचारहरू खबरहरू आइरहँदा आवश्यक काम कारबाही समेत अगाडि बढाइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। डेङ्गुको सङ्क्रमण पनि बढ्दो छ। अझ महामारीको सङ्घारमा हामी आइपुगेका छौँ। 2022मा हेर्ने हो भने 54,000 भन्दा बढी डेङ्गु सङ्क्रमितहरू छन्, जसमा 55% भन्दा बढी काठमाडौँ उपत्यकामा मात्र पाइएको थियो र त्यसको मूल कारण भनेको फोहोरको व्यवस्थापन नहुनाले भएको थियो। यो सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर तत्कालै फोहोर व्यवस्थापन गर्न जरुरी छ, होइन भने हामीले ठुलो महामारी खेप्नुपर्ने हुन्छ। हामीले यहाँ पटक पटक कुरा उठाइरह्यौँ। सरकारले स्वास्थ्य बिमाको मार्फतबाट र विभिन्न अन्य कार्यक्रमहरू ल्याएर 1 लाख रुपियाँ बिरामीहरूलाई दिइरहेको छ। क्यान्सरका बिरामीहरूका लागि दिइन्छ, त्यसै गरिकन अन्य रोगहरू र 5,000 मासिक 5,000 दिने गरिन्छ। यो चाहिँ किडनीका बिरामीहरूको लागि, दीर्घरोगी बिरामीहरूको लागि र क्यान्सर पीडित बिरामीहरूको लागि। तर यहाँ हामीले पटक पटक कुरा उठाइसक्यौँ, बर्न भएका, जलनबाट पीडित भएका व्यक्तिहरूलाई जो यति धेरै महँगो उपचार पर्छ, पटक पटक निरन्तर रूपमा शल्यक्रियाहरू चाहिन्छ, उहाँहरूको लागि किन बजेट विनियोजन गरिँदैन? उहाँहरूको सुनवाई किन हुँदैन? यहाँ हाम्रै माननीय चन्द्र भण्डारीले पनि भन्नुभएको छ। उहाँलाई मैले आफैले भेट्न जाँदै गर्दा आफ्नै मुखबाट उहाँले भन्नुभयो, म नेपालमै नै उपचार गराउन चाहन्छु। तर उहाँ जस्तो व्यक्तिको नेपालमै उपचार गराउने चाहना हुँदाहुँदै पनि नेपालमा यो स्रोत साधन हामीसँग छैन भनेर विदेश पठाउनु पर्यो। यो अवस्था देख्दा देख्दै पनि किन सुधार गरिएको छैन? 5,000 प्रति महिना बर्नको लागि पनि दिन आवश्यक छ। म सकाइहालेँ। अन्ततः शिक्षा र स्वास्थ्यमा बिना कन्जुसियाई पर्याप्त लगानी गर्न नचाहने राज्य कहिले पनि लोक कल्याणकारी हुन सक्दैन। देखेर राख्नुहोस्, यस्तो नीति, यस्तो कार्ययोजना, यस्तो कार्यशैलीले कदापि पनि यो दिगो विकासको लक्ष्य प्राप्त हुन सक्दैन। नियत र नीतिमा सुधार गर्ने हो भने धन्यवाद दिन्छु, होइन भने यो महँगो उपचारले अब बिरामीहरूलाई मरिरहन् भन्ने किसिमको यस्तो नीति ल्याइएको छ। म आफू स्वास्थ्य क्षेत्रलाई बुझेको व्यक्ति भएको कारणले पनि मैले यो बजेटमा कुनै सहमति दिन सक्दिनँ। माफ गर्नुहोला, मनन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, हाम्रो देश भिडतर्फ गइरहेको छ। त यो सदनमा र बाहिर नाराबाजी बाहेक म धेरै कुरा सुन्दिनँ। घर्किँदै गएको समय र गहिरिँदै गएको विषयको गम्भीरता यो सदनले आत्मसात नगरेको म पाउँछु। प्राथमिकता के हो त्यसको निर्धारण त पर्दै जाओस्। अब आउने समस्याहरू के हुन् तिनीहरूलाई हामीले छुट्याएको पनि छैनौँ र मतलब नदिएको जस्तो लाग्छ। अहिलेको बजेटले नसमेटेको र सुधार्न नसकेको भनेको एउटा प्रश्न। स्वास्थ्य भन्ने बित्तिकै अस्पताल र डाक्टर मात्रै होइन, निडरताका साथ निर्णय र दिशा लिनुपर्ने बेलामा यो बजेटले बुझाउनै सकेन। रोकथाम भर्सेस उपाय, रोकथाम र उपचार। स्वास्थ्य भनेको इन्भेस्टमेन्ट हो, एक्सपेन्डिचर होइन। यसलाई चालु खर्चकोमा राखेर चालु खर्च घटाउँछु भनेर सोच्ने तरिका गलत हो। हाम्रो प्राथमिकता हुनुपर्ने कस्तो हो सोच्नुहोस् त। यदि आइसियुमा उचित सङ्क्रमण नियन्त्रण नीतिहरू पालना गरिँदैन भने जतिसुकै राम्रो डाक्टर होस्, अब्बल डाक्टर होस्, विश्व प्रसिद्ध होस्, सर्जरीको आउटकम त त्यही नै हुन्छ। गुलियो तथा ट्रान्सफ्याट भएका खानेकुराहरूको उपभोग घटाउन तथा स्वास्थ्य खानेकुराहरूको मूल्य कम गर्दै सबैको पहुँचमा पुर्याउन खाद्य उद्योगहरूसँग सहकार्य गर्नु महत्त्वपूर्ण थियो। सहरी विकास तथा युवा मन्त्रालयको सहकार्यमा विशेष गरी सहरी जनसङ्ख्यामा शारीरिक क्रियाकलापको वृद्धि, हामीले मधुमेह तथा उच्च रक्तचाप एनसिडी भन्छौँ नि, नन कम्युनिकेबल डिजिज, त्यो घटाउन सक्थ्यौँ। त्यसमा पनि हामीले ध्यान दिएका छैनौँ। अर्थमन्त्रीसँगको सहकार्यमा स्वास्थ्य सेवाको खर्च कसले बिहोर्ने? अहिले हाम्रो नेसनल आउट अफ पकेट एक्सपेन्डिचर 54.2% छ। के त्यो एक्सेप्टेबल छ? इट इज वान अफ द हाइएस्ट इन द वर्ल्ड। हामीले कर कसरी निर्धारण गर्छौँ त्यो पनि छलफल भएको छैन। स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने डाक्टर र नर्सहरू अतिरिक्त अन्य जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयसँग समन्वय। हामीले स्वास्थ्यकर्मी भन्ने बित्तिकै डाक्टर मात्रै होइन भनेर कहिले बुझ्छौँ? हाम्रो स्वास्थ्य बिमा कार्यक्रममा जम्मा 25% 25% जनता मात्र बिमामा छौँ। यो डाक्टरहरूले सुधार्ने कुरा होइन। बिमा विशेषज्ञ तथा स्वास्थ्य अर्थविद, हेल्थ इकोनोमिस्टहरू चाहिन्छ यो देशमा। के हामीसँग त्यस्तो जनशक्ति उत्पादन गर्ने प्रणाली छ? त्यस्तै शिक्षा मन्त्रालयसँग काम गरेर पाठ्यक्रम
क्रममा मनोस्वास्थ्य सम्बन्धी विषयहरू राख्ने र शिक्षकहरूलाई विशेष आवश्यकता भएका डिप्रेसन र एङ्जाइटी भएका विद्यार्थीहरूको पहिचान गर्ने तालिम प्रदान गर्नुपर्थ्यो, त्यो पनि गरेको छैन। दीर्घकालीन मृगौला फेल हुने घटना घटाउन श्रम मन्त्रालयसँग मिलेर काम कहिले गर्ने? एक्टिभिजम वा सम्बन्धको आधारमा नै स्वास्थ्यको नीति निर्माण कहिले रोक्ने? नर्सहरूलाई महिनामा जम्मा 15,000 तलब दिएर राख्छौँ, अनि विदेश हिँड्दैनन् त कसरी बाहिर गएर 2 लाख कमाउँछ, कसरी नेपालमै बस्छ भन्नु कुन मुख लिएर भन्ने उहाँहरूलाई? त्यो पनि 6 महिना 3 देखि 6 महिना भयो हामीलाई लगातार मेसेजहरू आइरहेछ, पे भएको छैन। 15,000 पनि पे भएको छैन, डाक्टरहरूलाई पनि पे भएको छैन, प्राइभेटमा पनि र सरकारीमा पनि है। यो डक्टर र नर्सेस रेडियोलोजिस्टहरू स्टक होइन, यो फ्लो हो भनेर हामीले ध्यान दिनु पर्यो। हाम्रो घट्दै गएको प्रजननको दरको कारण के हो? यसको प्रक्षेपण के छ? सहरी क्षेत्रमा बालबालिका हुर्काउने खर्च कति छ? अहिलेका बालबालिकाले नै 20-30 वर्षपछि हाम्रो देशको अर्थतन्त्र धान्ने हुन्। यस्तो नहोस्, त्यो बेला यो सदन चलाउन खर्च जुटाउन गाह्रो होस्। हाम्रो समाजले छोरालाई नै खोजेको हो कि जस्तो पनि धेरै ठाउँबाट तथ्याङ्कले देखाउँछ। हाम्रो लेटेस्ट सेन्सस डेटा हेर्ने हो भने 100जना केटी बच्चा जन्मेकोमा 111 केटा बच्चा जन्मिन्छन्, त्यो ओभरअल भयो। अर्बनमा हेर्ने हो भने 100जना केटी बच्चा जन्मेकोमा 112 केटा बच्चा जन्मन्छन्, र रुरलमा 100जना केटी बच्चा जन्मेकोमा 109जना केटा बच्चा जन्मिन्छ। के यो स्टेटिस्टिक्स हामीलाई एक्सेप्टेबल छ? अहिले देश थामेका खाडी र अन्य मुलुकमा चर्को गर्मीमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मृगौला बिग्रिने समस्या भयावह रूपमा देखिएको छ। डायलाइसिस र मृगौला प्रत्यारोपण तथ्याङ्क हेर्दा 30 देखि 40 वर्षका मानिसहरूमा अत्याधिक छन्। हामी यसको बारेमा कहिले कुरा उठाउँछौँ? हामीले भन्न सक्नु पर्यो, यो लेबर एग्रिमेन्ट्स गर्दाखेरि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पानी खान दिनुहोस्, 4 घन्टामा 2 घन्टामा रेस्ट गर्न दिनुहोस् भनेर। आइसकेपछि उहाँहरूको स्क्रिनिङ गरौँ भनेर यो भन्न नसक्नु दुःखद छ। अन्त्यमा प्राथमिकता पाउनै नसकेको मानसिक स्वास्थ्य। हालको तथ्याङ्कले प्रत्येक 1 लाखमा करिब 23 जनाले आत्महत्या गरेर ज्यान गुमाउँछन्। दैनिक 19 जनाले आत्महत्या गर्छन्। दैनिक आत्महत्याको प्रयास पक्कै योभन्दा बढी छ। कति परिवारले आफ्नो सदस्य गुमाउँछन् र छिया परेको मुटुमा मैले यो भनेको भए, मैले त्यो भनेको भए, वाट इफ भनेर क्वेसन लिएर बाँच्छन्। यस्तो विकराल अवस्था छ सरकारी अस्पतालमा। म सोध्न चाहन्छु, कतिवटा काउन्सिलिङ सर्भिसेस, आउट पेसेन्ट सर्भिसेस छैन? कतिवटा भाषामा सुसाइड हटलाइन प्रिभेन्सन केयर छैन? जम्मा एउटा भाषामा छ। यसको लागि हामीले काउन्सिलर बनेको के हो, थेरापिस्ट बनेको के हो, साइकोलोजिस्ट बनेको के हो, क्लिनिकल साइकोलोजिस्ट बनेको के हो, कहिले बुझाउने मान्छेलाई, कहिले भन्ने सुसाइड इज नट कावर्डिस, it is not glorification, it is an absolute sense of helplessness people feel. अनि हामीले उहाँहरूलाई we are forgetting them, we are completely ignoring them in this budget. त्यसकारण यो सरकार छ भनेर बाहिरबाट पैसा आउँदाखेरि मात्रै सरकार भएको प्रत्याभूति सबैलाई दिनुपर्छ। त्यसकारण यसको बजेट 1 रुपैयाँ हुनु होस् भनेर मैले प्रपोज गरेको। थ्याङ्क यू। राष्ट्रपति, पूर्व प्रधानमन्त्रीले लाखौँ लाख करोड रुपियाँ लिएको छ। त्यो कुन नियमले, संविधानको कुन धाराले लिएछ? के संविधानमा मान्नु पर्दैन? के राष्ट्रिय ठुला बडाको लागि मात्रै हो? दोस्रो कुरा, तपाईँ सबै कुरा काठमाडौँ केन्द्रित गरे भने काठमाडौँ त त्यतिकै कङ्क्रिटको जङ्गल भइसकेको छ। 7वटा प्रदेश छ, 7वटा सुपर स्पेसलिटी सेन्टर बनाएपछि त्यो प्रदेशको मान्छेहरू त्यहाँ आउँदैन नि। जसरी हाम्रो छिमेकी मुलुक भारत छ, बेङ्गलोरको मान्छे दिल्ली कहिले पनि उपचार गराउन आउँदैन, अनि मुम्बईको मान्छे कहिले पनि दिल्ली उपचार गराउन आउँदैन। कहाँको मान्छे जान्छ? यूपी बिहारको। कि हामी नेपाललाई यूपी बिहार बनाउन खोजेको हो? किनकि तपाईँले नेपालको। दोस्रो कुरा, कुन आधारमा एउटा गेटा मेडिकल कलेज सञ्चालन भएकै छैन, अर्को मेडिकल कलेज डडेलधुरा चलाउने त्यसको लजिक के हो? त्यही नजिक किन पहिला भएको कुरालाई सञ्चालन हुने? भर्खरमा हेरेर आएको त्यो सेतो हात्ती हो। त्यसमा न कर्मचारी छ, न भित्र फर्निसिङ भएको छ, खाली बिल्डिङ बनाएको छ, बाँकी केही पनि छैन, बिल्डिङभित्र केही पनि छैन।
मुसाहरू छ जे केही तारसार लागेको छ त्यो काट्नलाई, त्यसलाई पुरा नचलाउने। त्यस कारणले मेरो सभामुखजी मार्फत स्वास्थ्य मन्त्रीजीसँग विनम्र आग्रह छ, मेरो क्षेत्रमा एउटा पिएससी छ, प्राथमिक हेल्थ सेन्टर, जो गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुँदाखेरि एउटा 48 सालमै तय के भएको थियो नि, हरेक निर्वाचन क्षेत्रमा एउटा प्राथमिक उपचार केन्द्र हुन्छ, त्यसमा एमबीबीएस डाक्टरको दरबन्दी हुन्छ। तर मैले 4 चोटि सांसद भए आजसम्म त्यो एमबीबीएस डाक्टरसँग भेट भएको छैन। मन्त्रालयको दरबन्दीमा देखाइन्छ, किनकि त्यहाँको मास देखेर पछि ऊ एमडी सरकारी कोटामा पढ्न जान्छ, तर त्यो एमबीबीएस डाक्टर किन बस्दैन त्यहाँ? मेरो प्रश्न छ कि गाउँको अस्पताल जिल्लातिर जबसम्म ग्रामीण भेगको, किनकि राज्यको आवश्यकता, सरकारको अवस्था कमजोर वर्गको लागि हो, धनी उद्योगपति र ठुला ठलाको लागि राज्य चाहिँदैन, ऊ आफै सक्षम हुन्छ। के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन? किन विदेशमा जानु पर्यो? त्यसमा विदेशमा गएर बस्ने नि, जुन देशमा उपचार गराउँछ त्यही देशमा जाने, चाहे पूर्व प्रधानमन्त्री हो चाहे राष्ट्रपति हो चाहे जाउन्, नेपालमा बसेर विदेशमा उपचार गराउनु पाइँदैन। या त हरेक गरिब नेपाली जनताको उपचार विदेशमा हुनु पर्यो, किनकि संविधानले सबै नागरिकलाई बराबर दिएछ। त्यस कारण बराबरीको हक, यदि संविधानले समानताको हक दिएछ भने यदि विदेशमा नेताहरूको उपचार हुन्छ भने हरेक जनताको पनि उपचार विदेशमा सरकारी खर्चमा हुनु पर्यो, या त नेपालमा त्यो अवस्थाको अस्पतालमा हुनु पर्यो। संघीय मामला मन्त्रालयलाई म अनुरोध गर्न के चाहन्छु भने तपाईले ओहेबोबाट के भन्छ आयुर्वेदको डाक्टरबाट, हेल्थ असिस्टेन्टबाट के नगरपालिका गाउँपालिका चलाउने? त्यो कुन नियमको तहत चलाइरहेछ? यो लुटतन्त्र होइन। जहाँ नगरपालिकामा उपसचिव या महानगरपालिकामा सहसचिवको दरबन्दी छ, त्यहाँ तपाईँ सहसचिव सचिव पठाउनुहोस्, र गाउँपालिकामा सेक्सन अफिसरको शाखा अधिकृतको दरबन्दी छ, प्रशासनिक सेवाका नि जानुपर्छ। त्यसमा धेरै राजनीति नगर्नुहोस्। दलको झोलेहरू तयार गरेर नगरपालिका स्थानीय निकायलाई नै समाप्त गर्ने गरी आफ्नै मेयर जुनको हुन्छ त्यसको झोले हुनु पर्यो प्रशासकीय अधिकृत, लुट्नको लागि होइन, किनकि हाम्रै दलको मेयर बनेको छ। यो जुन दोस्रो कुरा, निजामती कर्मचारीमा ट्रेड युनियन खारिज हुनुपर्छ। ट्रेड युनियन सरकारको तलबत्ता खाएर, जनताको कर खाएर ट्रेड युनियन राख्न पाइँदैन। त्यसको लागि ट्रेड युनियन चाहियो। ट्रेड युनियन त के हुन्छ भने प्राइभेटमा हुन्छ, जहाँ असमानता हुन्छ कर्मचारीको बिचमा, श्रमिकको बिचमा फरक तलब हुन्छ। यहाँ कुन नासुको तलब कुन नासुसँग कम छ, कुन खरिदारको तलब कुन खरिदारसँग कम छ, कुन शाखा अधिकृतको तलब कुन शाखा अधिकृतसँग कम छ। दोस्रो कुरा, सिंहदरबार कर्मचारीको दलाली सेन्टर बनेको छ। 2500 वर्षदेखि सेम कर्मचारी त्यही सिंहदरबारमा यो मन्त्रालयबाट त्यो मन्त्रालयमा, यो बिल्डिङबाट त्यो बिल्डिङमा सरिरहेछ, त्यसलाई बन्द गर्नुपर्छ। सिंहदरबारलाई कर्मचारी र कर्मचारीको युनियनको दबावमा जुन सरुवा हुन्छ, चाहे जुनसुकै पार्टीको कर्मचारी होस्, त्यो पार्टीको घरमा गएर बसोस्, सरकारको तलब खाएर, नेपाल सरकार जनताको ट्याक्स पे खाएर सरुवा गर्ने काम नगरिकन खुट्टा हलाएर जुन तलब लिइरहेछ त्यो बन्द हुनुपर्छ। किनकि कर्मचारी तन्त्र यहाँको एकदम अराजक भइसकेको छ। सदस्य समय सकियो। थोरै सामुदायिक अनुरोध थपिदिउँ मुख्यमन्त्री। कर्मचारी जुन मेन पिलर हुन्छ, सरकारको कार्यान्वयन गर्ने निकाय नै त्यही छ। ट्रेड युनियनको जति कर्मचारी जो विभिन्न अफिस बियरर छ, त्यसले कुन नियमले सरकारी बिल्डिङ पाउने? ट्रेड युनियनलाई सरकारी बिल्डिङ किन चाहियो? सरकारमा अफिसमा काम गर्छ, उसको त्यही कुर्सी टेबुल हुन्छ जुन ओहदाको छ। त्यसले सरकारबाट कुनै सुविधा ट्रेड युनियनलाई दिन्छ, त्यसलाई अविलम्ब बन्द गर्नुहोस्। दोस्रो कुरा, निजामती ऐन आज 7 वर्षदेखि सामान्य संघीय मामला मन्त्रालयको भूकुण्डो भएछ, फुटबल भएछ। म राजव्यवस्था सुशासन समितिमा पछिल्लो संसदमा सदस्य हुँदाखेरि सचिव र मन्त्रीको मारामार भएर त्यो पासै भएन, सबै इन्ट्रेस्ट ग्रुप। त्यो त जनताको इन्ट्रेस्टमा ऐन कानुन बन्ने हो नि, राज्यको इन्ट्रेस्टमा ऐन कानुन बन्ने हो नि। त्यो कुनै व्यक्ति, कुनै सङ्घ संस्था, कुनै पार्टीको हक हितमा बन्ने होइन नि। त्यस कारण पार्टीभन्दा माथि उठौँ, देश र जनताप्रति जिम्मेवार हौँ र कुनै किसिमको ट्रेड युनियनलाई बन्द गरौँ र पार्टीको झोलेहरू तयार नगरौँ। कर्मचारीहरू पार्टीको सिफारिसमा, पार्टीको झोले अनुसार र स्थानीय तहलाई मजबुत बनाऊ र ट्रान्सपारेन्ट बनाऊ। त्यहाँ एकदम आर्थिक अनियमितता छ स्थानीय तहमा, कुन हिसाबले मेयरहरूले त्यो गरिराखेका। त्यस कारणले धन्यवाद। माननीय सदस्य डाक्टर तोसीमा कार्की। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग
शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, मलाई हिजो जुम्लाबाट मद्दत माग्दै फोन आयो। डायलाइसिसको लागि 8 महिना कुर्ने समय। म सोध्न चाहन्छु सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई, किन स्वास्थ्यमा डाक्टर र स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाएको छैन अघिल्लो वर्ष र यो वर्ष पनि? के तपाईँहरू आफूलाई अथवा आफ्नो परिवारलाई भन्नुहुन्छ कुरो 8 महिना डायलाइसिसको लागि भनेर? म मेरो जुम्लाको ती 21 वर्षे बहिनीलाई के जवाफ दिउँ? मैले सबैको ध्यान आकर्षण गर्न चाहन्छु। विकराल छ स्वास्थ्यको अवस्था। चालु खर्चको नराम्रो भनेर भाष्य निर्माण गरिएको छ। डाक्टरहरूको दरबन्दी पनि त्यसैमा पर्छ। के यो नचाहिने फजुल खर्च हो? यसको जवाफ दिनुपर्ने हुन्छ अर्थमन्त्रीज्यूले। धन्यवाद। के समस्या पर्यो मान्यज्यू बताउनुहोस्। कोही एकजना मान्यज्यू बताउनु। हजुर, ल महेश मान्यज्यू बताउनुहोस्। सामान्य सभामुख महोदय, मैले यो संविधान बमोजिमको नियम आपत्तिको लागि म उभिएको छु। संविधानको धारा 295 धारा 2 बमोजिमको व्यवस्था प्रतिकूल विषयमा हामी छलफल गर्न गइरहेका छौँ। एउटा विषय सामान्य सभामुख महोदयबाट आजको कार्यसूचीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यसको विनियोजन विधेयक 2080 अन्तर्गत यो मन्त्रालयको पनि हामी विषयमा यो मन्त्रालयको खर्च शीर्षकमा हामी छलफल गरिरहेका छौँ। यो वार्षिक विकास कार्यक्रम पुस्तिकामा पनि हामी छलफल गरिरहेका छौँ। कार्यसूचीमा यो राखिएको छ। सभामुख महोदयबाट जानकारी पनि अतिरिक्त भयो। तर यो पुस्तकमा, यो मन्त्रालयमा बाट प्रस्तुत भएको हामीलाई प्रदान गरिएको पुस्तकमा नेपालको संविधानले दिएको अधिकारभन्दा बाहिर गएर, अर्थात् भनौँ नेपालको संविधान 295 को उपदफा 2 धारा 295 को उपधारा 2 विपरीत उहाँले केही विषयहरू यहाँ उल्लेख गर्नुभएको छ। हाम्रो संविधानले, हाम्रो देशले प्रदेश 1 भन्ने चिन्दैन सभामुख महोदय, प्रदेश 2 भन्ने चिन्दैन, 3 भन्ने चिन्दैन, 4, 5, 6 भन्ने चिन्दैन सभामुख महोदय। यहाँ उहाँले यो प्रदेश सभाले 2/3 आफ्नो प्रदेशको नामाकरण गरिसकेको छ। आफ्नो प्रदेश सभाले 2/3 नामाकरण गरिसकेको प्रदेशको नामाकरणलाई समेत सङ्घीय सरकारले, पर्यटन मन्त्रालयले अस्वीकार गरेर जुन ढङ्गले प्रदेश 1 मा यति विनियोजन गरिएको छ, 2 मा यति गरिएको छ भन्ने कुरा उल्लेख गरिएको छ, यो प्रदेश सभाको विशेषाधिकारमाथि हनन हो। यो कुरालाई यो सम्मानित सदनमा यी यस्ता विषयमा यो देशले नचिन्ने प्रदेशहरूको छुट्याएको बजेटमा छलफल अगाडि बढ्न सक्दैन। 5-10 मिनट, 15-20 मिनट भित्रमा यदि त्रुटि भएको हो, जान अन्जानमा त्रुटि भएको हो भने सच्याएर यदि मन्त्रालयले ल्याउँछ भने त्यस उप छलफल अगाडि जान सकेला। अन्यथा यसलाई पुनः प्रकाशन गरी यसलाई संविधानले, कानुनले चिन्ने तल प्रदेश सभाहरूले पारित गरेको प्रदेशको नामाकरण सहित उल्लेख गरेर आएको अवस्था मात्रै यो विषय अगाडि बढ्नेछ। अन्यथा यसलाई कार्यसूचीबाट हटाइयोस्, यो माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, नियम आपत्तिप्रति ध्यान आकृष्ट भएको छ। यो उठेको नियम आपत्तिसँग सम्बन्धित विषयमा सम्बन्धित माननीय मन्त्रीज्यूको केही भनाइ छ कि? खास गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले केही राख्नुहुन्छ कि? मान्य सदस्य ध्यान आकर्षण भयो, सुनियो। अब माइकमा नजाउँ। मैले मान्य संस्कृति मन्त्रीज्यूको ध्यान आकर्षण गराएको छु। उहाँले केही जवाब दिनुहुन्छ कि? रोस्टममा आएर उहाँले आफ्नो जवाब दिनुहोस्। अनि सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक माथिको छलफलको सिलसिलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट विनियोजनको सन्दर्भमा हाम्रो विभागको 11 पेजदेखि 18 पेजसम्ममा प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिन गएछ। त्यसलाई हामी सुधारेर सम्मानित सदन समक्ष र माननीयज्यूको हातमा हामी फेरि ल्याउनेछौँ। धन्यवाद। मान्य सदस्यहरू, मन्त्रीज्यूले सच्याएर ल्याइने र उठेको विषयलाई सच्याएर संविधान र विधि सम्मत ढङ्गबाट गरेर पुनः हातमा उपलब्ध गराउने कुराहरूको वचनबद्धता दिइसक्नु भएको र यसलाई छाप्नको लागि सम्भवतः केही समय लाग्ने र त्यसलाई अङ्कको ठाउँमा संविधान सम्मत, निर्णय सम्मत अक्षरहरू अथवा नामहरू बुझेर हाम्रो विषय सूची अन्तर्गतकै कारबाहीलाई अगाडि बढाउन म अनुरोध गर्दछु। के छ मान्य सदस्य? ल, यहाँको कुरा राख्नुहोस्, उहाँलाई समय भयो। सभामुख महोदय, यस्तो गम्भीर विषयमा, यो सामान्य विषयमा हामी छलफल गरिरहेका छैनौँ। यो गम्भीर विषयमा यो देशले, म सामान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, प्रदेश 1 भन्ने कहाँ छ? मानेर छलफल गर्न मिल्छ? हामीले यो कुश राखेर यसो भनेर चाहिँ छलफल गरेको जस्तो विषय हो। प्रदेश सभाले पास गरेको 2 त्यहाँबाट पास गरेको नामाकरणलाई सङ्घीय संसदले अस्वीकार गर्ने, ती नामहरूलाई यसो हो भन्ने नाम सम्झेर छलफल चलाउन सभामुख महोदय, यहाँको आसनबाट पनि यो कुरा भन्न शोभा दिँदैन। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु, यो विषय गम्भीरताका साथ पुनः प्रकाशित भएर संविधान बमोजिम प्रदेशहरूले 2/3बाट पास गरेर पठाइएको नामाकरण उल्लेख गरेर त्यसमा मात्रै हामी छलफल गर्ने कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अहिलेसम्म आएको विवरणअनुसार सबै प्रदेश सभाबाट प्रदेशको नामाकरण सम्बन्धी प्रस्ताव पारित भइसकेको अवस्थामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट मन्त्रालयगत योजना समावेश भएको पुस्तकमा प्रदेशको नाम उल्लेख नभएको वा अङ्कमा राखिएको अन्योलता देखिएकोले आजको कार्यसूचीबाट उक्त मन्त्रालयको
विनियोजन शीर्षक माथिको छलफलको कार्यक्रम हटाइएको छ र बाँकी अर्को विनियोजनको कार्यक्रम अगाडि लाने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।